साथीहरू तपाईँहरूलाई युट्युब च्यानलमा स्वागत छ आज मैले तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु जलवायु सम्बन्धी सम्मेलन सत्ताइसौँ संस्करण आजदेखि इजिप्टमा सुरु हुँदैछ कुप सत्ताइस सम्मेलन इजिप्टको सार्म एल सेक सहरमा सुरु हुँदैछ र यो सम्मेलनमा पक्ष राष्ट्रहरूले जलवायु परिवर्तनको विश्वव्यापी चुनौतीलाई प्रभावकारी रूपमा सामना गर्ने विषयमा केन्द्रित रहने संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रमले जनाएको छ आउँदो नोभेम्बर अठार तारिक अर्थात् मङ्सिर दुई गतेसम्म चल्ने सम्मेलनमा सम्मेलनमा जलवायु परिवर्तनले निम्ति आएको विश्व विश्वव्यापी नोक्सानीका विषयमा मुख्य कार्यसूची रहेको छ सम्मेलनले जलवायु परिवर्तन मरुभूमिकरण तथा र खाम पानीको अभावले बढ्दै गएको खाद्य सुरक्षा सङ्कट लगायतका विषय प्राथमिकताका साथ उठाउने भएको छ र सम्मेलन सम्मेलनमा नेपालले हिमाली क्षेत्रका मुद्दा तथा कृषि र खाद्य सुरक्षाको विषयलाई प्राथमिकताका साथ उठाउने छ भनिएको छ र सम्मेलनमा प्रस्तुत गर्नको लागि अवधारणा पत्र तयार गरेको र त्यसमा हिमाली क्षेत्रका मुद्दा तथा कृषि र खाद्य सुरक्षाको विषयलाई प्राथमिकताका साथ उल्लेख गरिएको वन तथा वातावरण मन्त्रालय अन्तर्गत जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख तथा सहसचिव डाक्टर बुद्धिसागर पौडेलले जानकारी दिनुभयो कोप सत्ताइसमा नेपालले पर्वतीय मुद्दामा नेतृत्व गर्नेछ र विश्वका उस्तै समस्या भएका पर्वतीय देशहरूसँग सहकारी रणनीति बनाउन नेपालले गएको सेप्टेम्बरमा मुस्ताङ मुस्ताङ पैरवी सम्मेलन आयोजना गरी विशेष घोषणा पत्र जारी गरेको थियो त्यस्तै नेपालले जलवायु जलवायु जल कोषहरूमा नेपालको सरल तथा सहज पहुँच हुनुपर्ने र नेपाल नेपालले अनुकूलन उत्थानशीलता तथा हरित विकासको अवधारणा प्रवर्धनमा सह प्रदान गरिने वित्त अनुदानको रूपमा आउनुपर्ने निश्चितताबारे पनि पैरवी गर्नेछ भनिएको छ र दुई हजार दुई हजार बाइस दुई हजार बाइस नोभेम्बर छदेखि नोभेम्बर अठारसम्म इजिप्टमा हुँदैछ साथीहरू इजि इजिप्टमा कोप सत्ताइस हुँदैछ यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद तपाईँहरूलाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब लाइक सेयर कमेन्ट पनि गर्न नबिर्सिनु होला